सबैजना साथीहरूलाई स्वागत छ। आजको यस नयाँ एपिसोडमा हामी मदिरा ऐन 2031 र मदिरा नियमावली 2033 को बारेमा अध्ययन गर्छौँ। इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू के हुन सक्छन् त्यसको आधारमा हामीले चर्चा गर्छौँ। मदिरा ऐन एकदमै छोटो ऐन छ, एकदम छोटो छ, धेरै लामो ऐन छैन। नियमावली पनि एकदम छोटो छ, तर हामीले मदिरा ऐन र मदिरा नियमावलीका कुराहरू अन्तशुल्क ऐन र अन्तशुल्क नियमावली पढ्दाखेरि धेरै जसो पढिसकेका छौँ। त्यसैले मदिरा ऐन अलग्गै एउटा ऐनको रूपमा, इन्डिपेन्डेन्ट ऐनको रूपमा भन्दा पनि अन्तशुल्क ऐनकै केही पार्टहरूलाई अलग्गै मदिरालाई विशेष फोकस दिएर अलग्गै रूपमा बनाएको जस्तो देखिन्छ। त्यसैले मदिरा ऐन छुट्टै पढिराख्नु पर्ने जरुरी पनि छैन, किन भन्दा यो मदिरा ऐनमा भएका सारा व्यवस्थाहरू अन्तशुल्क ऐन 2058 र नियमावली 2059 मा भएका व्यवस्थाहरू नै हुन्। तिनै व्यवस्थाहरूलाई अलिकति मदिरा भन्ने बित्तिकै यो चाहिँ विश्वव्यापी रूपमा यसलाई चाहिँ एउटा नियन्त्रण गर्नुपर्ने व्यवस्था भएको कारणले एउटा विशेष ऐनको रूपमा मदिरा ऐन आएको हो। त्यही अन्तशुल्क ऐनकै व्यवस्थाहरू के कस्ता मदिराको हकमा लागू हुने व्यवस्थाहरू छन्, तिनी व्यवस्थाहरू मदिरा ऐन 2031 मा आएको छ। हामी यसैलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्छौँ हैन। मदिरा ऐन 2031 मा के कस्ता क्वेसनहरू बन्न सक्छन् र पछिल्लो पार्टमा हामी अन्तशुल्कको स्टिकर व्यवस्थापन भन्ने पनि छ एउटा सानो च्याप्टर, त्यसमा पनि चर्चा गर्छौँ। पहिला हामी मदिरा ऐन 2031 र नियमावली 2033 को बारेमा चर्चा गरौँ। मदिरा भन्ने बित्तिकै सामान्यतया के बुझिन्छ त भन्दाखेरि जस्तो त्यस्तो मादक द्रवहरू भन्छौँ जो मान्छेलाई लट्ठ्याउँछ, लाग्छ, त्यस्तो मादक द्रवहरू जसमा अल्कोहलको मात्रा हुन्छ, केही न केही मात्रा अल्कोहल हुन्छ हैन। अल्कोहल मिश्रित पेय पदार्थहरूलाई हामी मदिरा भनेर भन्छौँ। मदिरा चाहिँ दुई किसिमको हुन्छ। एउटा हामी तयारी मदिरा भनेर भन्छौँ। तयारी मदिरा भन्नुको मतलब जो चाहिँ बजारमा उपलब्ध हुन्छ, खान मिल्छ हैन। त्यस्तो प्रकारको मदिराहरू जसमा हामीले अन्तशुल्क ऐन पढ्दाखेरि पनि पढेका थियौँ। 57.06% भन्दा कम अल्कोहल छ भने त्यसलाई हामी तयारी मदिरा भनेर भन्छौँ। लन्डन प्रुफमा हामी मेजर गर्छौँ मदिराको शक्ति। 57.06% भन्दा कम यदि अल्कोहल छ भने त्यस्तो मदिरा मान्छेले खान मिल्छ र बजारमा जे जति मदिराहरू देखिन्छ त्यो सबै त्यही क्याटेगोरीमा आउँछ। र त्यसभन्दा बढी अल्कोहल छ पर्सेन्टमा भने त्यस्तो प्रकारको मदिराहरू खान मिल्दैन। त्यसलाई हामीले अन्य नामहरू दिन्छौँ, जस्तो अन्य नामहरू औद्योगिक स्पिरिटहरू हैन, त्यस्तै अरू विभिन्न हेड्स स्पिरिटहरू, इएनए स्पिरिट, माल्ट स्पिरिट, अरू विभिन्न नामहरू छ जस त्यो स्पिरिटको दर्जामा आउँछ र त्यो खान नमिल्ने मदिराको रूपमा आउँछ। तर मदिरा भन्नाले सबै बुझिन्छ फेरि है। तयारी मदिरा र खान नमिल्ने मदिरा अथवा औद्योगिक अथवा स्पिरिट भनौँ, स्पिरिट, ती सबै कुराहरू मदिराको क्याटेगोरीमा आउँछन्। यो सबै मदिराहरूलाई प्रशासन गर्न जरुरी हुन्छ, मदिरालाई नियन्त्रण नियमन गर्न जरुरी हुन्छ। किन नियन्त्रण र नियमन गर्न जरुरी हुन्छ त भन्दा मदिरामा एउटा कुरा त मदिरा वास्तवमा पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने हो हैन। कुनै पनि देशले आफ्ना नागरिकलाई मदिराबाट त मुक्ति दिलाउनु पर्ने हो, त्यो राज्यको प्राइमरी दायित्व हो। तर अब संसारमा यस्ता धेरै कम राज्यहरू होलान् जहाँ चाहिँ मदिरालाई ब्यान गर्न सकिएको होस् हैन। लुकीछिपी पनि मदिरा चाहिँ कारोबार भइराखेको हुन्छ। अब यो परम्परागत रूपमा नै मदिराको कारोबार मान्छेले गरिराखेका छन्। त्यसैले मदिरालाई पूर्ण रूपमा नियन्त्रण गर्न चाहिँ त्यति सम्भव र त्यति जायज पनि देखिँदैन। मानव सभ्यताको उत्पत्तिदेखि नै कुनै न कुनै रूपमा मान्छेले मदिराको प्रयोग गरिराखेको छ। त्यसैले त्यस्तो बेलामा अब मदिरालाई पूर्ण रूपमा नियन्त्रण गर्न नसकिने भएपछि के गर्ने त अब त्यसलाई भन्दा त्यसलाई व्यवस्थापन गर्ने। व्यवस्थापन कसरी गर्ने त? व्यवस्थापन गर्नलाई एउटा कर लगाइदिने हैन। कर लगायो भने मदिरामा मूल्य चाहिँ बढ्छ अनि धेरै मान्छेहरूले त्यसको कन्जम्सन खान सक्दैनन्, त्यसको कन्जम्सन चाहिँ घटेर जान्छ। त्यसैले एउटा उपाय भनेको कर लगाइदिने हो। तर कर लगाएर मात्रै हुँदैन। यदि राज्यद्वारा लाइसेन्स दिइएका उद्योगहरूले उत्पादन गरेको मदिरामा मान्छेलाई प्रत्यक्ष रूपमा प्रतिकूल असर पार्ने, स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालको कुनै गुणात्मक कमी आयो भने त्यसको जिम्मा त राज्यले लिनु पर्यो नि त। भनेपछि हो त्यसका लागि गुणस्तरको पनि एउटा चाहिँ म्यान्डेट हुँदो रहेछ, गुणस्तर पनि हामीले कायम गर्नुपर्ने रहेछ। त्यसैले मदिरामा मूलभूत रूपमा दुईवटा कुरा, एउटा राजस्वको जोखिम उच्च हुने, अर्को चाहिँ मदिरामा गुणस्तरलाई पनि सरकारले विशेष ख्याल गर्नुपर्ने र यो सामाजिक सांस्कृतिक कुराहरूसँग जोडिएको कुरा, समाजमा अपराधहरूसँग जोडिएको कुरा हुने र मान्छेको मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको हुने भएको कारणले मदिरालाई अरू अन्तशुल्क लाग्ने वस्तुहरू जस्तो सिमेन्ट, सरिया, छड, चाउचाउ इत्यादि जस्तो
यसलाई चाहिँ खुला रूपमा बेचबिखन गर्न चाहिँ दिन हुँदैन। तपाईँले इन्डियामा देख्नुहुन्छ नि, कयौँ ठाउँमा इन्डियामा चाहिँ मदिरालाई पूर्ण रूपमा ब्यान गरिएको छ। नेपालमा पनि विगतमा कयौँ ठाउँमा ड्राई एरियाहरू घोषणा गरिएको थियो, मदिरा निषेधित क्षेत्रहरू घोषणा गरिएको थियो। त्यसैले मदिरा यति मात्रै बुझ्नुहोस्, मदिरालाई खुला रूपमा अरू वस्तुहरू जस्तो बिक्री वितरण गर्न पाइँदैन। कयौँ मुस्लिम कन्ट्रीहरूमा त के हुन्छ, मदिरा त मुस्लिम धर्ममै मदिरा चाहिँ के छ त ब्यान छ। त्यसैले कयौँ मिडल इस्टका कन्ट्रीहरूमा मुस्लिम कन्ट्रीहरूमा मदिरा चाहिँ पूर्ण रूपमा ब्यान गरिएको हुन्छ। तर अब अन्य ओपन सोसाइटीहरूमा चाहिँ मदिरा ब्यान गर्न सजिलो छैन, तर बरु नियन्त्रण गर्न त सकिन्छ नि त। त्यसैले हामीले मदिरालाई नियन्त्रण गर्नका लागि विभिन्न कानुनी व्यवस्थाहरू गरेका छौँ। त्यो कानुनी व्यवस्थाहरू के छन् त भन्दा अन्तशुल्क ऐन 2059 छ, जो हामीले पढ्यौँ होइन। त्यस्तै अन्तशुल्क ऐन 2058 छ। त्यस्तै अन्तशुल्क नियमावली 2059 छ। अनि हाम्रो मदिरा ऐन 2031 छ। त्यस्तै मदिरा नियमावली 2033 छ र अन्तशुल्क निर्देशिका छ, विभागले जारी गरेको, आन्तरिक राजस्व विभागले जारी गरेको अन्तशुल्क निर्देशिका छ। र विभागले बेला बेलामा परिपत्रहरू गर्छ, सरकारका निर्णयहरू गर्छ, सरकारले निर्णयहरू गर्छ। ती निर्णयहरू विभागीय परिपत्रहरूको आधारमा नेपालमा मदिरालाई प्रशासन गरिन्छ। र हामी आजको स्पेसल टपिक्समा मदिरा ऐन 2031 र नियमावली 2033 को बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला मदिरा ऐन हेर्नुभयो भने तपाईँले मदिरा ऐन 2031 यसको नामाकरण गरिएको छ होइन। यो लालमोहर र प्रकाशन कहिले भयो त 31 साल असोज 20 गते लालमोहर र प्रकाशन भएको छ र त्यही मितिदेखि यो लागू भएको छ। सुरुमा यो ऐन लागू भएको थिएन है, यो अन्तशुल्क ऐनबाट नै हामी कारोबार गर्थ्यौँ। अन्तशुल्क ऐनबाट यो अलग्गै नभए हुनाले धेरै कुराहरू अन्तशुल्क ऐनबाटै हेर्थ्यौँ। त्यसैले यो 65 साल जेठ महिनाको 15 गते जुन नयाँ ऐन आयो, त्यो गणतन्त्र सुदृढीकरण भन्ने ऐन आयो, त्यसले यसमा संशोधन गर्दै लिएर आयो। पहिला पनि यो संशोधन भइसकेको छ, 57 सालमा पनि संशोधन भएको छ। त्यसपछि विभिन्न आर्थिक ऐनले मदिरा ऐनलाई पनि संशोधन गर्दै आएको छ। र पछिल्लो समयमा हाम्रो आर्थिक ऐन आर्थिक विधेयक भनौँ 2078ले पनि संशोधन गर्छ र यो निरन्तर रूपमा संशोधन भइरहेको छ। कतिवटा संशोधन भयो भन्ने कुरा इम्पोर्टेन्ट छैन। सुरुमा 31 साल 6 महिना 20 गतेदेखि लालमोहर र प्रकाशन भयो, तर यसको पूर्ण रूपमा लागू चाहिँ हुन सकेको अवस्था थिएन। किन भन्दा अन्तशुल्क ऐन नै लागू हुन्थ्यो है, अन्तशुल्क ऐन प्रिभेल गर्थ्यो, यो ऐन अलिकति छायामा जस्तो देखिन्थ्यो। अन्तशुल्क ऐनले मदिरा त्यस्तै अरू चुरोट सुर्तीजन्यदेखि लिएर अरू यावत कुराहरूलाई समेट्थ्यो। त्यसैले अन्तशुल्कको एउटा पाटो मात्रै हो नि त मदिरा त। अन्तशुल्क लाग्ने हामीले भन्यौँ नि, जुन 153वटा भन्दा बढी वस्तुहरूमध्ये मदिरा त एउटा वस्तु हो होइन। त्यसैले अरू वस्तुमै लाग्छ। त्यसैले अन्तशुल्कले सबै कुरा एज अ अम्ब्रेला एक्टको रूपमा स्वीकार गरेको कारणले मदिरा ऐनको त्यति धेरै महत्त्व त छैन। तर अब यसको महत्त्व किन छ त भन्दा मदिरालाई मात्रै फोकस गर्नु पर्यो, प्रहरी प्रशासनहरू परिचालन गर्नु पर्यो, स्थानीय प्रशासन परिचालन गर्नु पर्यो भने मदिराकै नियन्त्रणका लागि भनेर एउटा कानुन छ भनेर कुरा एउटा देखाउनलाई पनि मदिरा ऐन चाहिँ चाहिएको हो। यसको उद्देश्य के थियो भनेर तपाईँले हेर्नुभयो भने यसको 3वटा कुराहरू लेखेको थियो। यसको प्रस्तावनामा उद्देश्य लेखा हुन्छ। मदिरा ऐनको हरेक ऐनको उद्देश्य चाहिँ प्रस्तावनामा लेखा हुन्छ है। कुनै पनि ऐन नियमहरूको प्रस्तावना, ऐनको प्रस्तावना हेर्नुभयो भने त्यहाँ त्यसको उद्देश्य हुन्छ। यसको उद्देश्यमा सर्वसाधारण जनताको सदाचार कायम गर्ने एउटा उद्देश्य छ। त्यस्तै स्वास्थ्य सुविधा तथा आर्थिक हित कायम गर्ने भन्ने छ। सर्वसाधारण जनताको स्वास्थ्य सुविधा तथा आर्थिक हित कायम गर्नका लागि मदिराको उत्पादन, बिक्री वितरण र नियमन पैठारी समेतमा नियन्त्रण गर्न वाञ्छनीय भएकोले यो ऐन ल्याउनु परेको भन्ने छ। जस यसको मूलभूत उद्देश्य के रहेछ त भन्न क्वेसन एउटा बन्न सक्छ, मदिरा ऐन 2031 को उद्देश्य के हो भनेर। तपाईँले सिम्पली के भन्न सक्नुहुन्छ त, मदिरा ऐन 2031 पहिला सामान्य भाषामा लेखिदिन सक्नुहुन्छ। नेपालमा मदिराको व्यवस्थापन गर्नका लागि अलग्गै विशिष्टीकृत ऐनको रूपमा मदिरा ऐन 2031 रहेको छ। यो ऐनको प्रस्तावनामा यसको उद्देश्य स्पष्ट पारिएको छ, जसमा सर्वसाधारण जनताको सदाचार कायम गर्ने, स्वास्थ्य सुविधा तथा आर्थिक हित कायम गर्नका लागि मदिराको उत्पादन, बिक्री वितरण र निकासी पैठारी समेत नियन्त्रण गर्ने मूलभूत उद्देश्य मदिरा ऐन 2031 को हो। 2 लाइन लेखेपछि तपाईँको पुरा एन्सर हुन्छ। त्यसैले यसलाई चाहिँ याद गर्नु होला। जो सिम्पली तपाईँले के कुरा बुझ्नु पर्यो भने अरू कुरा जे जस्तो भए तापनि मूलभूत उद्देश्य भनेको मदिराको उत्पादन, बिक्री वितरण र निकासी पैठारी समेतमा नियन्त्रण गर्ने। मदिरालाई नियन्त्रण गर्नुपर्छ। मदिराको नियन्त्रण कहाँ हुन्छ त, एउटा उत्पादन फ्याक्ट्रीहरूमा, अर्को बिक्री वितरण बजारमा,
र अर्को चाहिँ निकासी र पैठारी भन्सारमा। यही 3टा पोइन्ट त हो नि कारोबार हुने, होइन? कि चाहिँ फ्याक्ट्रीमा कारोबार हुन्छ, फ्याक्ट्रीले उत्पादन गरेर बिक्री वितरण गर्छ, कि चाहिँ बजारमा तपाईँ हामी खरिद बिक्री गर्न जाँदा बजारमा, होइन, रेस्टुरेन्टमा, होटलहरूमा अथवा चाहिँ मदिरा बिक्री केन्द्रहरूमा, पसलहरूमा बिक्री वितरण हुन्छ, कि चाहिँ विदेशबाट आउँछ या विदेशतिर जान्छ। यो 3टै ठाउँमा मदिरालाई नियन्त्रण गर्ने व्यवस्था चाहिँ मदिरालाई नियन्त्रण गर्ने उद्देश्यका साथमा मदिरा ऐन आएको हो। त्यसो भए मदिरा भन्नाले के बुझिन्छ त, है? मदिरा भनेको के हो? मदिरा भनेको अघि सामान्य भाषामा त मान्छेलाई चाहिँ लठ्याउने किसिमको त्यस्तो पेय पदार्थ जो चाहिँ परम्परागत रूपमा मानव सभ्यतादेखि नै मान्छेले कुनै न कुनै रूपमा प्रयोग गर्दै आइरहेको छ, त्यसलाई हामी मदिरा भन्छौँ, जसमा चाहिँ अल्कोहलको मात्रा चाहिँ हुन्छ, है? अल्कोहल मिश्रित पेय पदार्थलाई हामी मदिरा भनेर भन्छौँ। तर अब अल्कोहलको मात्रा कति हुने त्यसले चाहिँ फरक पार्छ। जस्तो हाम्रो मदिरा ऐनले मदिरा भनेको के हो भन्ने कुरा आछ भने यो कुरालाई अलि याद गर्नु होला। किन भन्दा हामी मदिरा ऐन नै पढ्दैछौँ, त्यसैले मदिरा ऐन नै जब हामी पढ्दैछौँ भने मदिरा भनेको के हो भन्ने त हामीले एटलिस्ट त्यो कुरा चाहिँ जानकारी लिनुपर्छ। र अब हामीले अरू हाम्रो भाषामा मदिरा भन्ने कुरा जे जानेका छौँ नि, त्यो जानेको कुराले यहाँ काम गर्दैन। यहाँ चाहिँ मदिरा ऐनमा भएको कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले मदिरा ऐनमा मदिरा भन्नाले के बुझिन्छ त भन्दा त्यहाँ अलिकति केही कुराहरू लेखेको छ। जस्तो अन्न, फलफुल वा अन्य कुनै स्टार्चयुक्त, होइन, स्टार्चयुक्त वस्तुलाई जीव रासायनिक प्रतिक्रिया भनेको बायोलोजिकल जुन बायोकेमिकल प्रोसेसद्वारा कुहाएर वा अन्य कुनै तरिकाबाट, होइन, खास गरिकन 2टा तरिका हुन्छ। एउटालाई हामी डिस्टिलेसन तरिका भनेर भन्छौँ, अर्कोलाई हामी फर्मेन्टेसन तरिका भनेर भन्छौँ। जस्तो जाँडहरू गाउँघरतिर बन्ने जुन जाँडहरू छ त्यो भनेको फर्मेन्टेसन, कुहाएर बनाउने हो, होइन? जस्तो भातहरूलाई, चामलहरूलाई इत्यादि अरू कुराहरूलाई कुहाएर त्यसमा कुनै अरू कुहाउने चिजहरू, मेटेरियलहरू राखेर त्यसलाई भन्छौँ हामी फर्मेन्टेसन। जस्तो बियरहरू के हुन्छ त कुहाएर बनाउँछ। त्यस्तै अर्को एउटा हुन्छ डिस्टिलेसन, होइन? डिस्टिलेसन भनेको त्यो पानी उमालेर रक्सी बनाउने जुन गाउँघरतिर देख्नुहुन्छ नि तपाईँहरूले, हो त्यस्तोलाई हामी डिस्टिलेसन भनेर भन्छौँ। सामान्यतया बायोकेमिकल रियाक्सन 2टा हुन्छ, एउटा डिस्टिलेसन, एउटा चाहिँ फर्मेन्टेसन, अथवा अन्य कुनै पनि हुनसक्छ, है? यसरी स्टार्चयुक्त कुनै फलफुलहरू, कुनै खाद्य पदार्थहरूलाई जीव रासायनिक प्रतिक्रियाद्वारा कुहाएर वा अन्य कुनै तरिकाबाट तयार पारिएका अल्कोहलयुक्त पदार्थ, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो त, अल्कोहलयुक्त पदार्थ, जुन पदार्थमा अल्कोहल हुन्छ त्यही नै मदिरा हो। यो कुरा चाहिँ तपाईँले बिर्सनै भएन, होइन? सो शब्दले अब अरू के कुराहरू जनाउँछ त भन्यो भने रक्सी, होइन, रक्सी, जाँड, छ्याङ, विस्की, रम, जिन, ब्रान्डी, भोड्का, त्यस्तै बियर, होइन, साइन, सेरी, स्याम्पेन, साइडर, पेरी, मिड, माल्ट, त्यस्तै औद्योगिक अल्कोहलहरू, इन्डस्ट्रियल अल्कोहल, रेक्टिफाइड स्पिरिटहरू, माल्ट स्पिरिट, साइलेन्ट स्पिरिट, डिनेचर्ड स्पिरिट र हेड्स स्पिरिट समेतलाई जनाउँछ भनेर चाहिँ तपाईँले भन्नु पऱ्यो। यो मदिरा भनेको के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ इक्जामको लागि, है? त्यसैले तपाईँ अब यसलाई चाहिँ हुबहु याद गर्नुभन्दा पनि तपाईँले चाहिँ एउटा अन्न वा फलफुलयुक्त अन्न वा फलफुल वा अन्य यस्तै स्टार्चयुक्त वस्तुहरूलाई रासायनिक प्रतिक्रियाद्वारा कुहाएर वा अन्य कुनै तरिकाद्वारा बनाएको अल्कोहलयुक्त पदार्थ हो भनेर भनिदिनुहोस् एउटा एक वाक्यमा। 2-3वटा कुरा याद गर्नुहोस्। फलफुल वा अन्य कुनै स्टार्चयुक्त वस्तुबाट बनाउँछ, यो कुहाएर वा अन्य कुनै तरिकाबाट बन्छ, र यसमा अल्कोहल मिक्स हुन्छ। यही 3टा कुरा त छ यसमा, होइन? यो वाक्य मात्रै लामो हो, यसमा धेरै कुराहरू त छैन, सिम्पल 3टा कुरा छ। फलफुल वा अन्न वा स्टार्चयुक्त वस्तुबाट बन्छ, रासायनिक प्रतिक्रिया, जीव रासायनिक प्रतिक्रियाबाट बनाउँछ, कुहाएर वा अन्य कुनै तरिकाबाट डिस्टिलेसन या फर्मेन्टेसन भनौँ त्यस्तो तरिकाबाट बन्छ, र त्यसमा अल्कोहल इज मस्ट, अल्कोहल चाहिँ चाहिन्छ। अल्कोहल बिनाको अरू चिजहरूलाई हामी जस्तो फ्रुटीहरू, रियल जुसहरू, यिनीहरू के हो त, यिनीहरू पेय पदार्थ त हो, तर यिनीहरू चाहिँ अल्कोहल छैन, त्यसैले यिनीहरू मदिरा चाहिँ होइन। तर अब त्यसमा यदि हामीले अरू कुनै केही मात्रामा 2-3%, 4%सम्म मदिरा राख्यौँ भने त्यो फेरि बियर बन्छ, होइन? यस्तो प्रकारको मदिराको मात्रा थप्दै गयो भने त्यो अनुसारको हुन्छ। त्यसैले अल्कोहल चाहिँ मिश्रित हुनु पऱ्यो। तपाईँले अरू केही नजाने पनि अल्कोहल मिश्रित पेय पदार्थलाई मदिरा भनिन्छ। अल्कोहल मिश्रित पदार्थलाई पेय पदार्थ पनि नभन्नुहोस्। पेय पदार्थ भनेको त तयारी मदिरा मात्रै हो, अरू नतयारी मदिरा जस्तो साइलेन्ट स्पिरिट, डिनेचर्ड स्पिरिट, हेड्स स्पिरिट, होइन, माल्ट स्पिरिटहरू, होइन, त्यस्तै औद्योगिक अल्कोहलहरू, यिनीहरू भनेको त पेय पदार्थ होइन नि, तर मदिरा चाहिँ हो। मदिराले खान मिल्ने मदिरा, खान नमिल्ने मदिरा, औद्योगिक मदिरा, यी सब कुरालाई समेट्छ।
केमिकल भाषामा हामी इथेनल भनेर भन्छौँ। त्यही इथेनलबाट चाहिँ मदिरा बन्ने हो। मदिरा ऐनले गरेको अर्को व्यवस्था के हो त भन्दा मदिराको बिक्री वितरणमा नियन्त्रण गर्ने हो। मदिरालाई बिक्री वितरण गर्न नियन्त्रण गर्ने प्रणाली है के छ त नेपालमा भन्दा हाम्रो अन्तशुल्क ऐनमा पनि यही कुराहरू छ, मदिरा ऐनमा पनि यही कुराहरू छ। अन्तशुल्क ऐनमा भएको व्यवस्था पनि यहाँ हुबहु कपी गरिएको छ। इजाजत पत्र बमोजिम बाहेक मदिरा बिक्री वितरण गर्न पाइँदैन है। जोसुकैले मदिरा बिक्री वितरण गर्नुपर्ने छ भने आन्तरिक राजस्व कार्यालयबाट इजाजत पत्र लिएर मात्रै गर्नुपर्ने हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, इजाजत पत्र बमोजिम बाहेक मदिरा उत्पादन गर्न पनि पाइँदैन, बिक्री वितरण गर्न पनि पाइँदैन, उत्पादन गर्न पनि पाइँदैन। मदिरा उत्पादक कम्पनीहरूलाई हामी डिस्टिलरी भनेर भन्छौँ है। बियर उत्पादन गर्नेहरूलाई ब्रिवरी भनेर भन्छौँ। जुन रक्सी छ त्यसलाई हामी डिस्टिलरी भनेर भन्छौँ। डिस्टिलरी र ब्रिवरीहरू तिनीहरूले मदिरा उत्पादनको कारोबार गर्छन्। तिनीहरूले मदिरा उत्पादन गर्दा लाइसेन्स अनिवार्य रूपमा लिनुपर्छ। त्यस्तै 18 वर्ष नपुगेको 18 वर्ष उमेर नपुगेको व्यक्तिलाई मदिरा बिक्री वितरण गर्नु पनि पाइँदैन है। मदिरा बिक्री वितरण गर्नका लागि 18 वर्ष उमेर पुगेको हुनुपर्छ। तर अब नेपालमा तपाईँले देख्नु भएको छ मदिरा पसलमा गएर जोसुकैले पनि किन्न सक्छ। नेपालमा नियमनको व्यवस्था एकदमै कमजोर छ, फितलो छ है। त्यस्तै इजाजत पत्र बेगर निकासी पैठारी गर्न पनि पाइँदैन। इम्पोर्ट एक्सपोर्टको काम गर्न पनि इजाजत पत्र लिनुपर्छ। त्यस्तै रेस्टुरेन्टमा बसेर मदिरा खान पनि त्यो इजाजत पत्र लिएको हुनुपर्छ त्यो रेस्टुरेन्टले हैन। यसरी हामी कहाँ मदिरा बिक्री वितरण नियमन गर्ने व्यवस्था छ। यो मदिरा ऐनमा भएको व्यवस्था हो। यसबाहेकको अरू व्यवस्था पनि छ। जस्तो अन्तशुल्क ऐनमा हामीले हेर्दाखेरि मन्दिरको स्कुलको आसपासमा मदिरा पसल हुन नपाइने, डिपार्टमेन्टल स्टोरहरूले मदिराको लागि अलग्गै एउटा क्याबिन बनाउनु पर्ने, खाद्यान्न लगायतका अरू सामग्रीहरूसँग मदिरा बिक्री वितरण गरेर बेच्न नपाइने, सार्वजनिक हित विपरीत मदिरा बिक्री वितरण गर्न नपाइने, बिहान 10 बजेदेखि साँझ 10 बजेसम्म मात्रै मदिरा बिक्री वितरण गर्नुपर्ने यावत कुराहरू छन्। तर मदिरा ऐनको सन्दर्भमा यिनी कुराहरू यहाँनिर इम्पोर्टेन्ट छ। अब मदिराको बिक्री वितरण गर्नका लागि उत्पादन, बिक्री वितरण र इम्पोर्ट एक्सपोर्ट गर्नको लागि इजाजत पत्र त चाहिन्छ। इजाजत पत्र कहाँबाट लिने हो त भन्दा इजाजत पत्र लिनका लागि हामीले सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा निवेदन दिने हो र त्यहाँबाट इजाजत लिने हो। त्यसका लागि आन्तरिक राजस्व कार्यालयले छानबिन गर्छ र तोकिएको शुल्क, तोकिएको दस्तुर लिएर अन्तशुल्क इजाजत पत्र दिन सक्छ। त्यस्तो तोकिएको दस्तुर चाहिँ प्रत्येक वर्षको हाम्रो अन्तशुल्क नियमावलीमा तोकिएको हुन्छ है। विभिन्न खालको, जस्तो वितरकलाई फरक हुन्छ, उत्पादकलाई फरक हुन्छ, त्यस्तै बिक्री वितरण खुद्रालाई अलग हुन्छ, होटल रेस्टुरेन्टलाई अलग हुन्छ। होटलमा पनि विभिन्न खालका होटलहरू हुन्छन्। जस्तो 5 स्टार होटललाई अलग हुन्छ, 3 स्टार 4 स्टारलाई अलग हुन्छ, पर्यटक स्तरीय होटलहरूलाई अलगै हुन्छ। त्यस्तै अर्को चाहिँ सामान्य रेस्टुरेन्टलाई अलग हुन्छ। त्यसैले त्यसमा थुप्रो प्रकारका दरहरू हुन्छन्। त्यो दरहरू तपाईँहरूलाई इम्पोर्टेन्ट छैन। बरु तपाईँहरू पास भएर आइसक्नुभयो र अन्तशुल्क इजाजत दिनु पर्यो भोलि भनेपछि त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिन्छ, त्यो हेरेर मात्रै अन्तशुल्क इजाजत दिनुपर्ने हुन्छ। त्यसैले अन्तशुल्क इजाजत लिइसकेपछि पनि अन्तशुल्क इजाजत रद्द हुन सक्छ। त्यो कस्तो अवस्थामा रद्द हुन सक्छ भन्ने क्वेसन बन्छ। सामान्यतया 3टा कन्डिसनहरू छ। एउटा, कसैले नवीकरण गरेन भने त्यो रद्द हुन्छ। नवीकरण गरेन भन्नुको मतलब जस्तो प्रत्येक आर्थिक वर्षको लागि अन्तशुल्क इजाजत पत्र लिइन्छ, एक आर्थिक वर्षको लागि। त्यो आर्थिक वर्षमा नवीकरण गर्ने भनेको साउन महिनाभित्र नवीकरण गरिसक्नुपर्छ। साउन महिनामा नवीकरण गरेन भने त्यसपछि 3 महिना, 6 महिना, 9 महिना, 12 महिनासम्म जरिमाना लागेर नवीकरण गराउनुपर्छ। र त्यो 12 महिनाभित्र पनि नवीकरण गराउन सकेन भने त्यो के हुन्छ त रद्द हुन्छ। त्यस्तै शर्तहरू उल्लङ्घन गरेमा, अघि हामीले भन्यौँ नि शर्तहरू, 18 वर्ष नपुगेकोलाई बेच्न नपाइने, मन्दिर स्कुलको आसपास बेच्न नपाइने, खाद्यान्नसँग मिसाएर बेच्न नपाइने, डिपार्टमेन्टल स्टोरहरूले अरू सामानसँग मिसाउन नपाउने, बिहान रातिको समयमा बेच्न नपाउने, यी विभिन्न यावत शर्तहरू तोकिएको हुन्छ लाइसेन्ससँगै। ती शर्तहरू उल्लङ्घन गरेमा पनि इजाजत पत्र रद्द हुने व्यवस्था छ। त्यस्तै उत्पादन तथा बिक्री वितरणमा बन्देज लगाएको अवस्थामा उल्लङ्घन गरेमा कतिपय ठाउँमा सरकारले यो मदिरा निषेधित क्षेत्र है, ड्राई एरिया भनेर घोषणा गरिदिन सक्छ। जस्तो पशुपति क्षेत्रको आसपासमा मदिरा बिक्री वितरण गर्न पाइँदैन। पहिला हाइवेहरूमा बिक्री गर्न बन्देज गरिएको थियो, मेन हाइवेहरूमा। भनेपछि त्यस्तो कुनै खास मदिरा बिक्री वितरणको सम्बन्धमा सरकारले बन्देज लगाएको छ भने
त्यस्तो बन्देज लगाएको अवस्थामा बिक्री वितरण गर्यो उत्पादन गर्यो भने त्यसलाई चाहिँ हामीले इजाजत पत्र रद्द हुन्छ। जस्तो नेपालमा 15 युपी शक्तिभन्दा तलको अथवा बेसी क्षमता भएको मदिरालाई उत्पादन गर्न पाइँदैन। अब कसैले 10 युपीको उत्पादन गर्यो भने त्यो चाहिँ के हुन्छ त, अब त्यसको लाइसेन्स नै के हुन्छ, रद्द हुन्छ। हामी कहाँ 15 युपीदेखि 70 युपीसम्मका मदिराहरू फ्याक्ट्रीमा उत्पादन हुन्छ है। अब त्योभन्दा कम बेसी भयो भने 80 युपीको पनि उत्पादन गर्न पाइएन, 15 युपीभन्दा तलको 10 युपी 12 युपीको पनि उत्पादन गर्न पाइएन। त्यसैले यो उत्पादन र बिक्री वितरणका शर्तहरू उल्लङ्घन गरेमा, नवीकरण नगरेमा र बिक्री वितरणमा बन्देजका व्यवस्थाहरू उल्लङ्घन गरेमा इजाजत पत्र अन्तशुल्क अधिकृतले रद्द गर्न सक्छ। यो 3टा कन्डिसन मात्रै छ, यसलाई याद गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ इक्जामको लागि। अर्को, मदिरा ऐनमा सजाय सम्बन्धी व्यवस्थाहरू छ है। मदिरा ऐनमा हरेक ऐनमा सजाय सम्बन्धी व्यवस्था हुन्छ। किन भन्दा त्यो त कानुन हो नि। यदि यस्तो यस्तो गर्ने छ भनेको छ, कसैले गर्दिएन भने के गर्ने हैन। सजाय सम्बन्धी व्यवस्था राखेन भने त त्यो ऐन नै भएन नि हैन। त्यो त सामान्य एउटा चाहिँ तपाईँ हाम्रो बोलीचालीको भाषा मात्रै हुन्छ। त्यसैले ऐनको पावर के हो त, त्यसको सजाय। कसैले ऐनमा केही कुरा गर्नुपर्छ भनेको छ र गरेन भने त्यसलाई चाहिँ सजाय हुन्छ। अन्तशुल्क ऐनमा पनि सजाय छ। त्यो सजाय मदिरा ऐन 2058 को दफा 16 मा जे कुरा छ त्यही कुरा छ यहाँ है। त्यसैले थप कुराहरू यहाँ केही पनि छैन। तर अब ती कुराहरू के छ त भनेर मदिरा सम्बन्धमा मदिरा ऐनमा सजाय सम्बन्धी व्यवस्थाहरू के हुन् भनेर अलग्गै क्वेसन पनि बन्न सक्छ। त्यसैले अथवा अन्तशुल्क ऐनमा भएका सजायका व्यवस्था के हुन् भन्ने पनि बन्न सक्छ, नझुकिनु होला। जे भए तापनि मदिरा सम्बन्धमा कसुर गर्यो कसैले भनेपछि त्यसलाई के कस्तो सजाय हुन्छ त भन्दा बिगो बमोजिम जरिवाना हुन्छ वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। त्यो के हो त भन्दा जस्तो अन्तशुल्क ऐन 2058 बमोजिम मदिरामा तिर्नुपर्ने अन्तशुल्क दबाएमा, छिपाएमा, छलेमा वा इजाजत पत्र नलिई मदिराको उत्पादन वा पैठारी गरेमा, बिक्री वितरण होइन है। जस्तो पसलमा कुनै पसलेले इजाजत पत्र नलिएर मदिरा बिक्री वितरण गरेको छ भनेपछि त्यसलाई चाहिँ यो बिगो जफत गरी बिगो बमोजिम जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुँदैन। त्यो चाहिँ मदिरा फ्याक्ट्रीवालालाई त्यस्तो हुने हो है। झुट्टा लेखा वा कागजात तयार गरी ऐन विपरीतको कार्य गरेमा पनि त्यही सजाय हुन्छ है। जस अन्तशुल्क दबाएमा, छिपाएमा, छलेमा मदिराको उत्पादन पैठारी गरेमा वा झुट्टा लेखा वा कागजात तयार गरी ऐन विपरीतको कार्य गरेमा कस्तो सजाय हुन्छ त भन्दा बिगो जफत हुन्छ, बिगो बमोजिम जरिवाना हुन्छ वा 1 वर्षसम्म कैद हुन्छ वा दुवै सजाय हुन्छ। र यो दुरुत्साहन गर्ने, कसैलाई दुरुत्साहन गर्ने भन्नुको मतलब यो अपराध गर्नका लागि प्रोत्साहन गर्ने, त्यस्तो खालको गर्नेलाई आधा सजाय हुन्छ हैन। माथिको सजाय कुल अपराधीलाई त्यसलाई सहयोग गर्ने, त्यसलाई चाहिँ सहयोगीलाई आधा सजाय हुन्छ। त्यस्तै अर्को छ, कसुरसँग सम्बन्धित माल सामानहरू जफत हुन्छ। कसुरसँग सम्बन्धित भनेको मदिरा उत्पादनसँग सम्बन्धित भाँडा बर्तनहरू हुन्छ नि, त्यो भाँडा बर्तनहरू अथवा मदिराको ढुवानीमा प्रयोग भएको जुन ट्रकहरू छ, सवारी साधनहरू छ, त्यो साधनहरू अथवा त्यस्तै अरू कुनै साधनहरू हुनसक्छ होइन। त्यो सबै सामानहरू जफत हुनेछ। त्यस्तै भाडाको सवारी साधन प्रयोग गरेको छ भने यदि मालिक संलग्न छ भने सवारी साधन जफत हुन्छ, मालिक संलग्न छैन भने ड्राइभरलाई सजाय हुन्छ। त्यो अब भाडाको सवारी साधन भए हुनाले मालिकको यदि डाइरेक्ट इन्भल्भमेन्ट भएपछि मात्रै त्यो भाडाको सवारी साधन जफत हुन्छ। निजी सवारी साधन छ, रातो प्लेटको सवारी साधनमा मदिरा बोकेर हिँडिराखेको छ भने त्यो निजी सवारी साधन त स्वतः जफत हुन्छ। तर अब कालो प्लेटको जुन भाडाको ट्रकहरू छ अथवा कुनै पिकअप गाडीहरू छ भने त्यस्तोमा त्यो गाडी चाहिँ जफत हुँदैन। तर अब यदि मालिकको पनि इन्भल्भमेन्ट छ, मालिक पनि त्यहीँ बसिराखेको छ, मालिक गाडीभित्रै छ अनि चाहिँ त्यो पछाडिपट्टि यो अवैध खालका चाहिँ स्टिकर नलागेका मदिराहरू, राजस्व नतिरेका मदिराहरू बोकिराखेको छ भने त्यो गाडी जफत हुन्छ। त्यस्तै सामान जफत गरेपछि के गर्नुपर्छ त, त्यो त स्वाभाविक रूपमा सामान जफत गरेपछि यदि खान मिल्ने मदिराहरू छ भने त्यसलाई चाहिँ गुणस्तर परीक्षण गराएर लिलाम गर्नुपर्ने हुन्छ। अब मदिरा ऐनमा पुरस्कार सम्बन्धी व्यवस्थाहरू पनि छ है। कसैले अवैध मदिराको कारोबार भइराखेको छ भन्ने कुराको सूचना दिन्छ भने त्यस्तो सूचनादातालाई हामी सुराकी भनेर भन्छौँ। सुराक दिनेलाई सुराकी भनेर भनिन्छ। अब यो सुराक दिनेलाई के
के कस्तो पुरस्कारको व्यवस्था छ त भन्दा सुराक मात्रै दियो कसैले भने त्यसलाई बिगोको 10%, है, बिगोको 10%, टोटल बिगो भनेको जति लिलामबाट जति रकम प्राप्त हुन्छ नि त्यसलाई हामी बिगो भनेर भन्छौँ। लिलामबाट प्राप्त भएको रकम बिगो हो। त्यही बिगो बमोजिमको 10% रकम उसले पुरस्कार पाउँछ। जस्तो उदाहरणको लागि कसैलाई एक ट्रक मदिरा चाहिँ बिना स्टिकर लगाएको मदिरा लिएको छ, बाटोमा हाइवेमा हिँडिराखेको छ भनेर सुराकी दियो भने त्यस्तोलाई अब त्यो एक ट्रक मदिरा पनि जफत हुन्छ। अनि त्यो एक ट्रक पनि के हुन्छ त त्यसपछि त्यो पनि जफत हुन्छ। त्यो ट्रक र ट्रककोमा भएको मदिरा दुईटैको लिलाम बिक्री गरिन्छ। लिलाम बिक्री गर्दा जति रकम आउँछ त्यसलाई हामी बिगो कायम गर्छौँ। लिलामबाट प्राप्त भएको रकमको 10%, 1 करोड रुपियाँको रहेछ टोटल माल भने 10 लाख रुपियाँ पुरस्कार पाउँछ। त्यस्तै मदिरा वा मानिस पनि कसैले पक्रेर पेश गर्यो, मदिरा पनि पेश गरिदियो, मान्छे पनि पक्रेर अन्तर्राष्ट्रिय कार्यालयमै पेश गरिदियो भने त्यस्तोलाई 20% पुरस्कार पाइन्छ, होइन। सूचना मात्रै दियो भने 10%, मान्छे र मदिरासहित पेश गर्यो भने 20%, मदिरासहित पेश गर्यो भने 20%, र मानिस र मदिरा दुईटैलाई पेश गर्यो भने 30%, है। पहिला सुराक मात्रै दिनेलाई 10%, मदिरासहित पेश गर्नेलाई 20%, र सुराक पनि दियो, मदिरा पनि पेश गर्यो र मान्छे पनि पेश गर्यो पक्रेर भने त्यसलाई 30% रकम पुरस्कार पाइन्छ। त्यस्तै लिलामबाट प्राप्त जति रकम छ त्यसलाई हामीले बिगोको रूपमा ट्रिट गर्छौँ, बिगोको रूपमा ट्रिट गर्छौँ। त्यस्तै लिलाम हुन नसकेमा नेपाल सरकारले उचित ठहराएको रकम पुरस्कार पनि दिनुपर्छ भन्ने व्यवस्था छ, है। लिलाम हुन सकेन कुनै मालवस्तु त लिलाम हुँदैन नि। जस्तो घरमा बनाइएको जुन अवैध मदिरा छ त्यो अवैध मदिराहरू चाहिँ बिक्री गर्न मिल्दैन भने त्यस्तो त लिलाम हुनै सक्दैन त्यो। अनि कतिपय अवस्थामा कस्तो हुन्छ त भन्दा बियरहरू छ भने त्यसको बियरको म्याद पनि हुन्छ, मदिराको म्याद चाहिँ हुँदैन, होइन, त्यो एक्सपायरी डेट हुँदैन, तर बियरहरूको एक्सपायरी डेट हुन्छ। त्यो एक्सपायरी डेट भएको पेय पदार्थहरू जति छ यस्तो प्रकारको पेय पदार्थहरूको डेट सकियो भने त त्यो लिलाम बिक्री गर्न नि पाइँदैन भने त्यस्तो बेलामा नेपाल सरकारले उचित ठहराएको रकम चाहिँ पुरस्कार दिन सक्छ त्यो सुराकी दिनेवाला मान्छेलाई। किन भन्दा उसले सुराकी त त्यत्रो रिस्क लिएर सुराकी दिएको हुन्छ भने उसलाई चाहिँ अब लिलाम बिक्री गर्न सकिएन भने पुरस्कार पाइँदैन। त्यसैले नेपाल सरकारले उचित ठहराएको, नेपाल सरकार भनेको विभागले उचित ठहराएको रकम पुरस्कार दिन सक्छ। अब यस्तोमा 1 जनाभन्दा बढी मान्छेहरू इन्भल्भ छन् भने जस्तो 10 जनाले सुराकी दिएछन्, 10 जनाले गाडी पक्रेर पेश गरेछन् भनेपछि सबैजनाले 20% पाउने होइन कि टोटल 20% बाँडिन्छ। त्यो मध्ये सारा जनाले बराबर रूपमा दामासाहीको हिसाबले हामी बाँड्छौँ। यसरी मदिरा ऐनमा भएका मूलभूत व्यवस्थाहरू यही नै हो। मदिरा नियमावली 2033 मा भएका व्यवस्थाहरू पनि यही हो। यो पनि 1-2 पेजको नियमावली छ, यसमा खास धेरै कुराहरू छैन। हामीले अन्तशुल्क ऐनकै कुराहरूलाई पढ्यौँ भने मदिरा ऐनको बारेमा थप जानकारी लिइराख्नु पर्दैन। तर अब तपाईँहरूलाई मदिरा ऐन भन्ने कोर्समा राखिदिएको छ र मदिरा ऐनमा भएका व्यवस्था के हुन् भन्ने कुरा चाहिँ जानकारी लिनुपर्छ। मदिरा ऐनकै क्वेसन सोधिदिन सक्छ। जस्तो मदिरा ऐन 2031 अनुसार मदिरामा सुराकी दिने व्यक्तिलाई पुरस्कारको व्यवस्था के छ भन्यो भने मदिरा ऐन 2031 अनुसार पुरस्कारको व्यवस्था देय बमोजिम छ भनेर तपाईँहरूले यो कुराहरू लेख्नुपर्ने हुन्छ। यदि अन्तशुल्क जन्य वस्तुको अवैध कारोबारको सूचना दिने सुराकीलाई पुरस्कारको व्यवस्था के छ भनेर सोध्यो भने तपाईँले फेरि अन्तशुल्क ऐन 2058 बमोजिम देय बमोजिम व्यवस्था छ भनेर लेख्ने हो। कुरा यही नै हो, है, कुरा फरक छैन, कुरा सेम हो। त्यसैले हामीले मदिरा ऐन र मदिरा नियमावलीको कुरा हामीले गऱ्यौँ। अब यो पहिलो च्याप्टर यहीँ क्लोज गर्छु म। अब यसमा